बाबा गोरखनाथको जय होस्, बाबा योगी नरहरिनाथको जय होस्। धर्म कर्ममा हामी अथाह आस्था भए बोकेका व्यक्तित्व, हाम्रा बाबुबाजेले कुल कल्याण मानेर अगाडि बढेको व्यक्तित्व र नेपाल माताको एउटा पवित्र देशमा बाबा योगी नरहरिनाथले पाइला चाल्नु भएको र अनेक ज्ञानहरू शिक्षाहरू अगाडि दिइसक्नुभएका र धेरै भन्दा धेरै किताब लेखिसक्नुभएका बाबा योगी नरहरिनाथको आशीर्वाद हर हमेशा लागिराखोस्। म एउटा समय सापेक्ष लोक भजन गीत यहाँहरूको लागि प्रस्तुत गर्न गइरहेको छु। कस्तो लाग्दछ? राम्रो लाग्यो माया गर्नु होला, नराम्रो लाग्यो गाली गर्नु होला, उस्तै परे ताली ठोक्नु होला। हे संसारमा ठुला भन्थे आकाशका सूर्य, संसारमा ठुला भन्थे आकाशका सूर्य, उनाईलाई बादलु लाग्यो, उनाईलाई बादलु लाग्यो, जनता भाइ हो जम्बरी छैन कसैलाई, जनता भाइ हो जम्बरी छैन कसैलाई, संसारका ठुला भन्थे कैलाशका चन्द्र, सबै र भन्दा ठुला भन्थे कैलाशका चन्द्र, उनाईलाई गरम लाग्यो, उनाईलाई गरम लाग्यो, जनता भाइ हो अजम्बरी छैन कसैलाई, जनता भाइ हो जम्बरी छैन कसैलाई, सबै र भन्दा ठुला भन्थे मौना नदी, सबै र भन्दा ठुला भन्थे मौना नदी, उनाईलाई इन्द्रेणी लाग्यो, उनाईलाई इन्द्रेणी लाग्यो, जनता भाइ हो जम्बरी छैन कसैलाई, जनता भाइ हो जम्बरी छैन कसैलाई, सबै र भन्दा ठुला भन्थे काम धेनु गाई, सबै र भन्दा ठुला भन्थे काम धेनु गाई, उनाईलाई बगुवा लाग्यो, उनाईलाई बगुवा लाग्यो, जनता भाइ हो जम्बरी छैन कसैलाई, जनता भाइ हो जम्बरी छैन कसैलाई, सबै र भन्दा ठुला भन्थे पृथ्वीका मान्छ, सबै र भन्दा ठुला भन्थे पृथ्वीका मान्छ, उनाईलाई कोरोना लाग्यो, उनाईलाई कोरोना लाग्यो, जनता भाइ हो अजम्बरी छैन कसैलाई, जनता भाइ हो जम्बरी छैन कसैलाई, सबै र भन्दा ठुला भन्थे कैलाशका राम, सबै र भन्दा ठुला भन्थे भगवान राम, उनाईलाई रावण लाग्यो, उनाईलाई रावण लाग्यो, जनता भाइ हो अजम्बरी छैन कसैलाई, जनता भाइ हो अजम्बरी छैन कसैलाई। यहाँहरूको माझमा यो लोक भजन प्रस्तुत गरे कस्तो लाग्दछ? पक्कै पनि यहाँहरूको साथ सपोर्ट र केही सेवा गर्ने अवसर पाएको खण्डमा पक्कै पनि निरन्तर म आफ्ना खस भाषा पनि मैले बोल्ने गर्दछु। यो हाम्रो पुराना बाबाजेहरू बाजेका पनि बाजे, बाजेका पनि बाजे, बाजेका पनि बाजेका पालाका बाबाजेले बोलेका भाषाहरू जो हाम्रा मातृभाषा, हाम्रो मौलिक माउ पाट माउ जुन भाषा हो, यो विशेष गरी मौलिक माउ माउ भाषाको अहिले हराउँदै गइरहेको छ। यसतर्फ कसैले पनि चासो दिनुभएको छैन, किन हो यस्तो गरेको? पक्कै पनि खस भाषामा लाई पनि स्थान दिनुहुनेछ। हाम्रा बाबाजे पृथ्वीनारायण शाहका दिव्य उपदेश पनि यहाँले देख्नुभयो होला, यहाँहरू पनि आफ्नो ठाउँमा अतुलनीय योगदान दिनुभएको छ भन्ने आशय व्यक्त गर्दै, यदि धेरै आफूलाई राख्दा अत्यन्तै छोटो लाग्ने र तपाईँहरूलाई सुन्दा धेरै लामो लाग्ने समय प्रदान गर्ने अवसर प्रदान गर्नुभएकोमा यहाँलाई विशेष सम्मान छ, आदरणीय सबलाई भन्दै